नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुरा थोकी। विशेष संवादमा हामी कुनै न कुनै विषय वस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा फूल खेती व्यवसाय र सँगसँगै फोहोर मैला व्यवस्थापनको विषयमा रहेर विशेष संवाद गर्नेछौँ। एकजना फूल खेती व्यवसायी हुनुहुन्छ र सँगसँगै उहाँ फोहोर मैला व्यवस्थापन पनि गर्दै आइरहनु भएको छ र उहाँले करिब 5 वर्षदेखि फूल खेती गर्नु भएको छ र सँगसँगै उहाँ फोहोर मैला व्यवस्थापनमा पनि निकै सक्रिय रूपमा लाग्नु भएको छ। यो सहरी भेगमा हेर्ने हो भने काठमाडौँको सहर निकै प्रदूषित छ। फोहोर मैला जताततै फैलिएका छन्। घरबाट निस्केका फोहोर भनौँ अथवा बाटो सडकमा पनि त्यत्तिकै फोहोरहरू फैलिएका छन्। सडक, सहरहरू, घरहरू, मानिसहरू फोहोरी भइरहेका छन्। वास्तवमा फोहोरको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा अझै पनि आम मानिसलाई त्यो चेतना छैन, जसले गर्दाखेरि मानिसहरू, बच्चा, वृद्धहरू सबैजना बिरामी पर्ने, रोग फैलिने डर चिन्ता भए उत्तिकै छ। यो फोहोर मैला व्यवस्थापन कतिको आवश्यक पर्छ, फोहोर मैला व्यवस्थापन कसरी गर्ने, यो विषयमा पनि चर्चा गर्छु र सँगसँगै हरेक मान्छेले आफूलाई मनपर्ने व्यवसाय गर्दै आउनु भएको छ। आज फूल खेती भन्ने बित्तिकै मान्छेले फूलसँग रमाउन पाउँदा निकै नै खुसी हुन्छ र फूल खेती भनेको एकदमै राम्रो खेती पनि हो, किनभने फूल हरेक ठाउँमा हरेक कुरामा हामीले प्रयोग गर्छौँ। चाडबाडको कुरा होस् अथवा विवाह व्रतबन्ध हरेक कुरामा फूलको प्रयोग गरिन्छ र हाम्रो तिहारमा विशेष गरी फूलको अभाव हुने गर्छ र भारतबाट हामीले फूल आयात गर्ने गर्छौँ, सयपत्री, मखमली लगायतका फूल। तर फूल खेती व्यवसायले अब फूलमा पनि आत्मनिर्भर बन्नुपर्छ भनेर उहाँले आफूसँग भएको जग्गा जमिन र त्यो सँगसँगै व्यावसायिक रूपमा पनि उहाँले फूल खेती गर्दै आउनु भएको छ। यो खुसीको कुरा हो। अब हामीले चाहे फूल खेती हो चाहे अन्य खेती, सबै खेतीमा चाहिँ आत्मनिर्भर बन्नुपर्छ, कृषि कर्म गर्नुपर्छ भन्ने त्यो एउटा चेतनामा वृद्धि भएको छ। आज हामी एकजना अतिथि निकै नै उहाँ लामो समयदेखि समाज सुधारको लागि र आफ्नो कला, आफ्नो सिपलाई बेचिरहनु भएको छ, फूल व्यवसाय गर्नु भएको छ, फोहोर मैला व्यवस्थापनमा निकै सक्रिय भएर लाग्नु भएको छ। सहरहरू, घरहरू सफा हुनुपर्छ, सडकहरू सफा हुनुपर्छ, मानिसहरू स्वस्थ हुनुपर्छ भनेर फोहोर मैला व्यवस्थापनमा विशेष भूमिका खेल्नु भएको छ। उहाँ हुनुहुन्छ सुशीला कठायत गिरी। उहाँसँग फोहोरको कुरा गर्छौँ, फोहोरबाट कसरी मोहर कमाउने, फोहोरको व्यवस्थापन कसरी गर्ने र फूल खेती कसरी गर्ने, फूलको महत्त्व लगायतका विषयमा रहेर चर्चा गर्नेछौँ। र स्वागत छ। नमस्कार। आरम्भ हुन्छ। हजुर, तपाईँले फूल खेती लगभग 5 वर्षको गर्न थाल्नुभएको र सँगसँगै फोहोर मैला व्यवस्थापन पनि जुट्नु भएको छ, करिब 3 वर्ष हो। 5 र 3 लगभग तपाईँ त एकदम व्यस्त हुनुहुन्छ। मान्छेले एउटा काम गर्दा पनि सफलता नपाएको, काम गर्न नसकेको अवस्था हुन्छ। फूल खेतीबाट म सुरु गर्छु होइन। यो 5 वर्ष भयो तपाईँले फूल खेती सुरु गर्नुभयो। वास्तवमै फूल खेती व्यवसाय कस्तो खालको व्यवसाय हो, फूल खेती कसरी गर्ने त्यो बताइदिनुहोस्। नमस्कार। हजुरले मलाई यहाँ निमन्त्रणा गरेर मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। बिजनेस प्लस टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। र एज मैले 5 वर्षदेखि फूल खेती सुरु गर्दाखेरिको पनि एउटा हिस्ट्री छ। कामकाजी महिलाहरू, पढे लेखेकाहरू बच्चा हुर्काउँदै घरमा बस्दाखेरि अब काम गरिराखेको बानीले चाहिँ जहिले पनि बाहिर जाउँ कि गरौँ भन्ने जहिले पनि एउटा उत्प्रेरणा, एउटा ले धकेलिराख्ने स्थिति मलाई चाहिँ। अनि त्यसमा मैले ग्रुप फर्मेसन गरेँ, समूहहरू बनाएर पहिला बचत गर्न सिकाएँ, त्यसबाट ऋण परिचालन गर्ने र यो मात्रै सीमित हुनु हुँदैन भनेर महिलाहरूलाई उत्प्रेरित गरेर चाहिँ त्यसमा हामीले 25 जनालाई चाहिँ नगरपालिकाबाट, त्यतिखेर नगरपालिका त भए पनि गाविस थियो, फन्डिङ पनि पाउँछ अरे भनेपछि त्यहाँ गएर हामीले चाहिँ सङ्घर्षै गर्नु पर्यो। किनभने हामी जस्तो महिला पढे लेखेकोहरूलाई पनि डकुमेन्टेसनमा चाहिँ अलिकति गाह्रै पर्दो रहेछ। फूल खेती गर्न सुरु गर्नको लागि तालिम लिनको लागि, सुरु गर्नको लागि त्यसमा चाहिँ अलिकति फूल व्यवसाय कस्तो छ, पुष्प व्यवसाय भनेर रिसर्च गरेका थिएँ। त्यसमा चाहिँ भ्यालुएबल चिज हो, सबैले युज गर्ने र क्यास क्रप हो। त्यो
एकदमै अब 45 तुरुन्तै पैसा तुरुन्तै। फिर्ता हुने क्या? Yes, 45 लगाएको 45 दिनभित्र हामी टिप्न सुरु गर्छौँ भने 45 दिनभित्र हाम्रो पैसा रिटर्न हुन थाल्छ र त्यसको डिमान्ड छ। बिजनेसमा जुन कुरामा डिमान्ड छ त्यसमा काम गरेपछि पो फाइदा हुन्छ त हैन। र त्यो हिसाबले चाहिँ धेरै रिसर्च गरेर सबैको सक्सेस स्टोरीहरू हेरेर कसले फुल खेती गर्नु भएको छ उहाँहरूलाई बुझेर 25 जना महिलालाई फर्स्टमा हामीले गाविसबाट चाहिँ 1,50,000 चाहिँ उहाँले दिनुभएको थियो हामीहरूलाई। अनि गुलाफको सयपत्रीमा रहेर उहाँहरूलाई ट्रेनिङ दियौँ। त्यसपछि अब कहिले गर्ने भन्दाखेरि 5 जना त्यसमा सेलेक्टेड गरेर चाहिँ 1-1 लाख रुपियाँ महिलाहरूले उठाएर त्यसमा चाहिँ सुरु गरेको। एकजना महिलाले 1 लाख रुपियाँ उठाएर अलिकति हामीले उसबाट पनि फन्डिङ गरिदियौँ। ग्रुपको पैसा थियो नि त हाम्रो समूहमा गरेको फन्ड र उहाँहरूले गरेर 1-1 लाख 50 यता 50 आफ्नो हालेर। किनभने जबसम्म हामीले 50-50मा काम गरेनौँ नि त्यो अनुदान भन्ने चिज पनि त्यतिकै दियो भने त्यसको भ्यालु हुँदैन। जब मान्छेले आफ्नो पैसा याद गरेर बिजनेस गर्छ नि बल्ल उसले चाहिँ लोभ लाग्छ कसरी कमाउने कसरी तिर्ने भन्ने एउटा त्यो जिम्मेवारी बोध हुन्छ उहाँहरूलाई, दायित्व बोध हुन्छ। अनि बल्ल उहाँहरू आफ्नो फिल्डमा राम्रोसँग काम गर्न सक्नुहुन्छ। त्यसरी हामीले चाहिँ फर्स्टमा 2 रोपनी लिएर बुढानी गण्ठ नगरपालिका वडा नम्बर 1 मा अनि त्यसमा हामीले पाइलटिङ सुरु गर्यौँ। किनभने लार्ज स्केलमा फर्स्टमा हामीले गरेको कामहरू ट्रेनिङले मात्रै पुग्दैन, डे टु डे हरेक चिजहरू हामीलाई हेर्नुपर्ने हुन्छ गर्नुपर्ने हुन्छ। ठुलो फन्ड फर्स्टमा ल्याउँदाखेरि रिस्क हुन्छ त्यहाँ, तर बिजनेसमा चाहिँ रिस्क र रेस भएन भने त बिजनेसै मजै आउँदैन। त्यो त दुईवटा लिनलाई चाहिँ रेडी भएर फिल्डमा उत्रिनु पर्छ। सो अनि 2 रोपनीमा गएपछि त्यो त्यतिखेर एकदम फलदायक भयो। टनेल हाल्यौँ सबै गऱ्यौँ अनि त्यो गरेर पैसा चाहिँ त झरेर अब 35 दिन 40 दिनपछि त पैसा रिटर्न आउन थाल्यो। अनि महिलाहरू उत्साहित भयो। ठ्याक्क त्यसको 2 वर्षपछि हामीले त्यसलाई एक्सटेन्ड गरेर अहिले 10 रोपनीमा चाहिँ फुल खेती गर्दैछौँ हामी सामूहिक रूपले खेती। यो कतिजनाको समूह छ? 5 जनाको समूह छ। 25 जनालाई ट्रेनिङ दिँदाखेरि नि हामीले 5 जनालाई कन्भिन्स गर्न सक्छौँ। किनभने महिलामा एउटा के हुन्छ मितव्ययता हुन्छ, उहाँहरूले खर्चिन चाहनुहुन्छ नि। त्यसले चाहिँ एडभान्टेज पनि छ डिसएडभान्टेज पनि छ। फाइदा र बेफाइदा दुईटै छ। हामी रिस्क लिन सक्दैनौँ, महिलाहरू डराउँछौँ। लगानी गरेपछि इमान्दारीका कुरो काम गरेर त्यसलाई सक्सेस पनि पार्छौँ। हाम्रो महिलाको त्यो योगदान चाहिँ छ है। जस्तो यहाँले सामूहिक रूपमा फुल खेतीको जुन सुरुवात गर्नुभएको छ, थोरै आफ्नो लगानी थोरै केहीबाट ल्याएर चाहिँ लगानी गरेर भनौँ न यहाँले थोरै एउटा जग्गामा सुरुवात गर्नुभएको थियो। अहिले 10 रोपनीसम्म आइपुगेको छ यो फुल खेती व्यवसाय। यो फुल खेती व्यवसाय वास्तवमा यहाँले भन्नुभयो केही दिनमै त्यसको रिटर्न पैसा कमाउन सकिन्छ। आखिर व्यवसाय गर्ने भने त आम्दानीकै लागि गर्ने हो नि त होइन खासमा। यो फुल खेतीमा चाहिँ के खेती हुन्छ तपाईँहरूको? सयपत्री मात्रै गर्ने के हुन्छ फुलमा? सयपत्री गर्छौँ अनि त्यसमा गुलाब पनि छ। हामी पर स्टिक गुलाब चाहिँ जो भ्यालेन्टाइनमा त धेरै त्यसको महत्त्व हुन्छ त्यतिखेर, तर हाम्रो उत्पादन हुँदैन। क्लाइमेटले चाहिँ हामीलाई साथ सिजन अनुसार उत्पादन गर्न सकिन्छ। अब चाहिँ अहिलेदेखि नै आउनु थाल्यो हाम्रो र मङ्सिरसम्म आउँछ। त्यसपछि जाडोले गर्दाखेरि ह्युमिडिटी पुग्दैन, त्यसले गर्दाखेरि उत्पादन हुँदैन। तर पनि बजारमा चाहिँ त्यसको डिमान्ड छ। त्यो डिमान्ड हामीले फुलफिल गर्नै सकेका छैन। कति माग छ बजारमा? बजारमा त अब हजुरले अघि भने जस्तै सयपत्री भनेको चाहिँ यो फुलहरू भनेको अब दसैँ तिहार मात्रै होइन, 12 महिना एकदम 12 महिना युज हुने। मान्छेहरू पहिला युज गर्दैन थियो, तर अहिले चाहिँ फ्रेस फुल नै रोज्न आउनेहरूको चाहिँ मात्र बढिरहेको छ सङ्ख्या होइन। इन्डियाबाट त्यत्रो आउँछ हाम्रो फुलहरू, र पनि अझ पनि त्यसको पुगेको छैन। किनभने पुष्पमा चाहिँ लागिपर्ने गर्ने भनेको चाहिँ सङ्घ संस्था पनि कम छ, मान्छेहरू पनि कम छ। त्यसको तरकारीमा चाहिँ सबैले गर्छ भने फुलमा सबैले गरेको स्थिति छैन। सायद त्यो नलेज कमीले हो या त्यसको महत्त्व नबुझेर हो होइन। र म अहिले फ्लोरिकल्चर एसोसिएसनको पनि एउटा सदस्य हुँ र त्यसमा पनि एउटा कट फ्लावर उपसमिति छ होइन, अनि त्यसको पनि सचिव हो। त्यसरी सबै क्षेत्रमा आबद्ध भएर तपाईँले काम गरिरहनु भएको छ। जस्तो कि यहाँले भन्नुभयो
कृषि पेसामा तरकारी लगायत अन्य कुराहरू पर्छ होइन, मान्छेले गरि नै रहनु भएको छ, तर सोचेअनुसार सफलता भनौँ त पाउनु भएको छैन। तर फुल खेतीमा यहाँले आफैले भन्नुभएको त्यति मात्र नबुझे हो कि फुल खेतीको विषयमा त्यति जानकारी नभएको हो कि त्यसले गर्दाखेरि मानिसहरूको जुन एउटा पुष्प खेतमा पनि आत्मनिर्भर बन्न सकिन्छ, पैसा चाहिँ चाँडोभन्दा चाँडो लगानी डुब्दैन भन्ने कुरा चाहिँ नभएको कि भन्ने कुरा गर्नुभयो होइन। नेपालमा कति छ यो व्यवसाय, पुष्प व्यवसाय कुन अवस्थामा छ? नेपालमा चाहिँ पुष्पको राम्रो एउटा टेकअप लिइसकेको अवस्था थियो र नगन्ने पैसा पनि हाम्रो कृषक दाइहरूले भाइहरू दिदीबहिनीहरूले कमाउनु भएको छ। पुष्पमा एउटा उत्पादन मात्रै छैन कि, एउटा होलसेल पनि छ, होलसेल सँगसँगै रिटेलर पनि छ र त्यसमा चाहिँ हामीले सजावटको कामहरू पनि, डेकोरेसनको कामहरू बढी आउँछ नि, गाडी सजाउने, माला बनाउने, माला उन्ने, स्टेजहरू सजाउने, पोडियमहरू सजाउने, अनि के अरे बिहाको सबै सेटहरूदेखि लिएर त्यो पनि हामीले चाहिँ फ्लोरिकल्चर एसोसिएसनले हामीलाई ट्रेनिङ दिनुभएको थियो। त्योबाट नि हामीले अब कोभिडले मात्रै गर्दाखेरि पोसार खासै कमाइएन, तर बाहिर हिँड्दाखेरि चाहिँ कसैसँग हात थाप्नु पर्दैन, डेकोरेसनको काम मात्रै सिक्यो भने पनि फुलबाट आउने कि त्यस्तो डिमान्ड छ र यसको बारेमा नबुझ्दाखेरि हो जस्तो लाग्छ मलाई। तर फुलमा चाहिँ डिमान्ड बेसिसमा काम गर्न पाइन्छ, त्यो गरेर राम्रो छ। भनेपछि फुल खेती यो पुष्प व्यवसाय चाहिँ निकै आकर्षक पेसा हो, हरेक मान्छेले पुष्प किन्न चाहन्छ, तर उहाँहरूको माग अनुसार हामीले पुर्याउन सकेका छैन है। हामीले कति उत्पादन गर्छौँ नेपालमा हाराहारीमा हेर्ने हो भने हाम्रो उत्पादन क्षमता कति छ खास? यसको क्षमता त लगभग यो फ्यानले चाहिँ जहिले पनि प्रकाशन गर्छ, लास्टमा यो दसैँ तिहारमा व्यापार भइसकेपछि अब यति करोडको यति अरबको भयो भन्नुहुन्छ होइन। तर त्यसमा 100% हाम्रो नेपालको हुँदैन, त्यो सबै इन्डियाबाट आएर नै अब यहाँको व्यापारीहरूले बेचेकोलाई पनि याड हुन्छ। तर नेपालको हाराहारीमा करोडमा मात्रै छ कि 8-10 करोड। जस्तो कि तिहारमा, दसैँहरूमा, तिजहरूमा अलिकति फुल चाहिँ मान्छेले किनबेच गर्ने, अहिले फुलहरू पनि बेच्न राख्ने, सडकहरूमा कुनै चौतारोमा फुल खेती गर्ने मानिसहरूले पनि हामीले बजार पाएनौँ, हाम्रो फुलहरू बिक्री भएन, भारतीय फुलहरूले बजार ओगट्यो भने त्यो गुनासो छ। अनि यहाँ एउटा चाहिँ अब त्यो 10-10 रोपनीमा चाहिँ फुल खेती गर्नुभएको छ, तपाईँको त्यो फुलले बजार पाएको छ कि छैन, के छ, अभाव छ कि छैन, के छ? बजार मेरो फुलले बजार पाएको छ, किनभने त्यसको एउटा लिङ्केजहरू हो, यसको कहाँ के छ भनेर त त्यो हामीले सूचनाको हक भन्छ नि, जुरो कुरा त थाहा पाउनु पऱ्यो नि होइन। अब सिधै बजारमा या पेटीमा लिएर मेरो भिडियो भनेर त आउँदैन, त्यसको पनि त एउटा च्यानलाइज गराएको छ अहिले फ्यानले कि उत्पादन ग्रोर्सहरूबाट चाहिँ एउटा होलसेलमा जान्छ, अनि होलसेलबाट रिटेलरमा जान्छ, अनि बल्ल कन्ज्युमर्सहरूले चाहिँ त्यो चाहिँ उपभोग गर्छ। त्यो च्यानलहरू थाहा पाउनु पर्यो। थाहा छैन भने त्यस्ता सङ्घ संस्थाहरू या आफ्नो नजिकको स्थानीय छ अहिले बलियो होइन, त्यस्तोमा गएर सम्पर्क गर्नु पर्यो होइन। त्यसो भएपछि सूचनाको हक हो जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई। कतिपय मानिसको घरमा त्यतिकै फुलहरू उम्रिरहेको हुन्छ, फलिरहेको हुन्छ, फुलहरू टकमक्क भइरहेको हुन्छ होइन, एकदमै बनाइभरि भनौँ न घर वरिपरि फुलिरहेको हुन्छ, तर त्यो फुलले जुन बेच्नुपर्ने हो, 2-4 पैसा कमाउ हुन्छ जसलाई पनि हुन्छ, बजार किन्दैनन् भन्ने त्यो समस्या देखाउनुहुन्छ क्या उहाँहरूले? हजुर, त्यो यस्तो हो, त्यो आफ्नो घर वरिपरि फुलेको र हामीले जसरी व्यावसायिक हिसाबले फुलेकोमा चाहिँ फरक पर्छ। हामीसँग क्वालिटी हुन्छ, क्वान्टिटी पनि हुन्छ। अब बाहिर त पानीले फुटेको हुन्छ सबै, हामीले सबै टनेलमा उत्पादन गर्छौँ। एउटा हाम्रो माइन्डसेट छ नि, अब एउटा कृषक भनेपछि यो चाहिँ एकदमै हिलो मैलामा खेलेको, त्यत्रो मैलो साडी डेडेको होइन, त्यस्तो टाइपको एउटा इमेज भन्छ यहाँ। तर होइन, हामी अहिले कृषिमा लाग्ने सबै अहिलेको युवाहरूलाई नि, महिलाहरूलाई, सबैलाई मैले के आह्वान गर्छु भने ऊबाट बिजनेसबाट के भन्छ भने हामी त पढे लेखेको मान्छेहरू यो फिल्डमा आउनु पऱ्यो कि। पढे लेखेको मान्छेले आएपछि न यो यसो कुन डिजिज रोग लाग्दाखेरि कुन औषधि हाल्ने, कति मात्रामा हाल्ने, कसरी हाल्ने भन्ने कुराहरू त पढेको मान्छेले त फुल खेती कसरी गर्ने यसको लागि त ज्ञानहरू आधारभूत कुरा चाहिन्छ होला नि त। के चाहिन्छ, कसरी गर्ने धेरैलाई थाहा छैन। अब यसमा त शिक्षा पाठ्य पुस्तकमा पनि छैन फुल खेतीको विषयमा, त्यति मात्र होइन, मान्छेले व्यावहारिक रूपमा पनि घर गाउँ समाज समुदायले पनि यो कुरा सिकाएको छैन क्या।
यो खास कसरी गर्ने? अहिले हाम्रो जम्मै किताबी किरो भएको छ हाम्रो बच्चाहरू पनि। मेरै घरमा मेरो बच्चाहरू पनि देख्छु कि मोबाइल होइन, त्यसपछि किताबमा मात्रै एकदमै रटेर प्रयोगात्मक अभ्यास गरेर चाहिँ, जस्तो मेरो आमाले चाहिँ खेतबारीमा काम गर्नुहुन्थ्यो र पो मलाई इन्ट्रेस्ट लाग्यो त, त्यसमा पनि म पढेको भएँ होइन। त्यो भावनाले चाहिँ यसमा चाहिँ रुचि दिँदाखेरि त किन हुँदैन, एक दिन हुँदैन, 2 दिन हुँदैन, तर गर्दै गर्दै जाँदाखेरि त्यो उसले चाहिँ बालीले हामीलाई आफै गर्न सिकाउँछ क्या। मलाई यहाँ यो रोग लाग्यो, आज मलाई किरा लागेको छ भन्छ, भोलि मलाई भोक लागेको छ भन्छ। प्लान्टको भाषा त हामीले बुझ्छौँ नि। हजुर। त्यो बुझ्दा अब उसलाई खाना पुगेन कि होइन, पानी पुगेन कि, अब उसको पानी बढी भइरहेछ कि या उसलाई गर्मी बढी भइरहेछ, त्यो पनि एउटा लिभिङ थिङ्स त हो, तर अलिक मुभ नहुने हो। हामी चाहिँ मुभ हुन्छौँ, त्यतिको चाहिँ फरक, बोल्न सक्दैन, हामी बोल्छौँ होइन। भनेपछि हाम्रो एउटै हो फिजियोलोजी प्लान्टको र हाम्रो। उसलाई भोक पनि लाग्छ, रोग पनि लाग्छ, बच्चा हो सेम त्यही हो। जति माया गरे उति क्वालिटी फुलहरू आउँछ। माया गरेर 1-2 दिन कतै हामी अल्लाउनु पर्यो भने उति साह्रो बसिसक्छ त्यहाँ। त्यो भएर उसलाई माया गर्यो भने राम्रो पैसा कमाइन्छ। त्यो धेरै फुलहरू बजारमा छन्, यहाँले क्वालिटीको फुल, गुणस्तरीय फुलको कुरा गर्नुभयो। कस्तो फुल चिलाउने, कस्तो फुललाई क्वालिटीको फुल भन्ने? क्वालिटी फुल जुन लगाएको हुन्छ, तर माटोको सही छनौट होइन। अब प्राविधिक हिसाबले अहिले पानी, क्लाइमेट अहिलेको हाम्रो च्यालेन्जिङ के छ भन्दाखेरि जलवायु छ र जमिन खण्डीकरण भइरहेको छ। त्यसले गर्दाखेरि हामी कृषकहरूलाई त्यो क्षेत्रमा काम गर्न गाह्रो भएको छ। त्यो हिसाबले चाहिँ अब पानी घाम धेरै उसले छिर्नलाई त अब ग्रिन हाउस लगाउनु पर्यो। त्योभित्र चाहिँ धेरै कुराहरू गर्न सकिन्छ, बाह्रै मास पनि उत्पादन गर्न सकिन्छ, त्योबाट फाइदा लिन सकिन्छ होइन। त्यस्तो कुराको ज्ञानहरू हुनु पर्यो। सयपत्री थुङ्गाका फुलहरू, गुलाबका फुल कोही ठुलो कोही सानो हुन्छ, यो कारण चाहिँ के हो? त्यो ग्रेडिङ गरेर आउँछ। जस्तो अब हामीले चाहिँ त्यही भनिहाल्यो नि, त्यसको त्यो हामीले जुन क्षेत्रमा ठुलो खालको एउटा थुङ्गे फुल हुन्छ नि, कति ठुलो खालको हुन्छ, सानो खालको सयपत्री फुल धेरै के भने बिउको छनौट गर्दाखेरि पनि विचार गराउनु पर्यो हामीले होइन। त्यो चाहिँ कलकत्ता भेराइटी भन्छ। एक नासको थुङ्गा निस्किन्छ क्या त्यसको, अनि माला पनि वाउवाला बन्छ कि। अब जुनै पनि हात जसरी बुन्दाखेरि मात्र ठुलो थुङ्गा के छ नि होइन बजारमा हेर्ने हो त। माग भन्दा नि अहिले चाहिँ मालाको छ। थुङ्गा चाहिँ अलिअलि मन्दिर टाइपमा चाहिँ त्यो यस्तो बुझेर चाहिँ यस्तो भागमा हालिदिन्छ भने प्रायः जसो चाहिँ डिमान्ड चाहिँ मालाको छ। सयपत्री माला इन्डियाबाट पनि पुरै मालै भएर आउँछ होइन। यहाँ पनि माला नै माग्छ। तपाईँहरूले त्यहाँ उत्पादन गरेको फुलहरू कहाँ जान्छ? पहिलो त यो होलसेलमा जान्छ, ग्लोबल होलसेल छ यसमा चाहिँ दक्षिणमै छ। हजुर। अनि अर्को चाहिँ दोस्रो मार्केट भनेको मेरो मन्दिर हो। बुढानीगढ मन्दिर नजिक भएर पनि मैले धेरै नै एडभान्टेज पाइरहेको छु। बन्द भएको बेला पनि उहाँहरूले भित्दाखेरि खासै असर परेन भनौँ। भनेपछि फुल खेतीबाट राम्रै कमाइ गरेर भएको छ है, आम्दानीको स्रोत हुँदैछ है। धेरै मानिसहरू पैसा कमाउनुको लागि स्वदेश विदेशमा जानुहुन्छ होइन। तपाईँ एउटा महिला हुन्छ, केही गर्नुपर्छ भने नेपालमै बस्नु भएको छ। फुल खेती झन् राम्रो छ, तुरुन्तै पैसा पनि पाउन सकिन्छ भनिरहनु भएको छ होइन। अघि नै कुरा गरेँ, यसको लागि केही तालिमहरू, सेमिनारहरू, गोष्ठीहरू फुल खेतीको बारेमा हुन्छ नि, यसरी गर्ने, त्यसो केही सिकाइन्छ के छ? त्यही त हाम्रो एउटा अब विडम्बना नै भन्नुपर्छ होइन। विदेशको आकर्षण पल्लो घरको मान्छे भयो, मलाई पनि जानुपर्छ भन्ने र 10 पढ्यो एउटा उखान छ नि, 10 पढ्यो थलो छोड्यो, हलो छोड्यो, 12 पढ्यो थलो छोड्यो होइन। अब 12 पढिसकेपछि म त विदेशै जानुपर्ने हो भने त्यो मेन्टालिटी हामीमा छ कि। त्यसलाई त्यागेर आफ्नै स्वदेशमा बसेर त्यो 50-60 डिग्रीको टेम्परेचरमा काम गर्नुभन्दा त आफ्नो वातावरणमा काम गर्न हामी सिक्नु पर्यो र हामीले पनि हाम्रो बच्चाहरूलाई चाहिँ त्यस्तो खालको शिक्षाहरू दिनु पर्यो कि। विदेश होइन, स्वदेश नै हो र स्वदेश नै गर्नुपर्छ। स्वदेशमै स्वावलम्बी बन्ने भन्दा पनि विदेशमा चाहिँ परनिर्भर बन्न जानुपर्छ भन्ने टाइपको शिक्षा र संस्कार हामीले सिकाएका छौँ होइन। यो कुरा चाहिँ एउटा परिवारले, एउटा समुदाय, एउटा समाजले के सोच्नु पर्यो भने नि, हाम्रो घरमा जे जति जमिनहरू छ फुल खेती गर्नु होइन, फुल खेतीबाट पनि हामीले पैसा कमाउन सक्छौँ। फुल खेती आखिर सजिलो व्यवसाय हो होइन, बाली बोक्नु पर्ने होइन। यसलाई बेला बेलामा हेरविचार स्याहार सुसार गऱ्यो भने त यसले त आफ्नो लगानी पनि डुब्दैन, पैसा कमाइन्छ। अहिले त आधुनिकीकरण छ, जे कुरा मिसिनले गर्ने पनि हाम्रोमा आइसक्यो होइन। त्यही त मान्छे नै चाहिँदैन, सबै मिसिनले गर्ने स्थिति। कस्तो कस्तो ग्रिन हाउसहरू छ, हिटिङ कुलिङ सिस्टमहरू भएको होइन। मान्छे कतिले रोजगार पनि पाइरहेको छ। भनेपछि त्यो कुरालाई हामीले चाहिँ नजरअन्दाज गरेर खालि अब
डलरकै हिसाब गर्दा त्यहाँ कति दुःख पाइन्छ र भोलि पर्सि कसरी हाम्रा युवाहरू बक्समा आइरहेको हामीले त हेरिरहेका छौँ। कुरा त्यो छ, दुःखको कुरा त्यहाँ छ कि अब गैरीखेत राखेर बाँझो राख्ने, ऋणमा राख्ने, दिनमा राख्ने, बच्चालाई पठाउने, तर बच्चा चाहिँ बक्समा आउँदाखेरि त्यो आमा बाउले कस्तो फिल गर्छ त्यो त म सोच्न पनि सक्दिनँ। त्यसैले आफ्नो परिवारको साथमा बसेर प्रविधियुक्त आधुनिकीकरण कृषि व्यवसायमा हामी सपोर्टमा लाग्यो भने घरमै बसेर मिठो मसिनो खाएर मननकै पैसा आर्जन गर्न सक्छौँ। तपाईँ खुसी हुनुहुन्छ त्यसरी फुलखेती व्यवसाय गरे, तपाईँले सोचेअनुसार उपलब्धि प्रगति गरिरहनु भएको छ है? मासिक कति कमाउनुहुन्छ? मासिक चाहिँ सिजनल भन्दा पनि म बेसिजनल कमाउँछु। किनभने त्यो रात त्यो रात चाहिँ यस्तो नि, अब दसैँ तिहार भनेर टार्गेट गरेर सबैले फुल लगाउँछ अनि सबैको घर आँगनमा पनि फुल फुलिरहेको हुन्छ र इन्डियाबाट नै त्यत्तिकै आइरहेको हुन्छ भने अहिले उत्पादन गऱ्यो भने अहिले फुल लगाइसक्यौँ हामीले, अब सयपत्री लगाइसक्यौँ, गुलाब आउनु थाल्ने क्रममा छ होइन। सो बेसिजनमा चाहिँ त्यसको भ्यालु पनि हाई हुन्छ, डिमान्ड पनि हाई हुन्छ, त्यसले बजार पाउँछ अनि पैसा पनि त्यतिखेर अब एउटा मालाको चाहिँ 25-20 रुपियाँले थाल्नुपर्छ दसैँ तिहारमा, किनभने सबैको अहिले 50-60 पर्छ नि। अहिले चाहिँ हामीले चाहिँ अब रिटेलरलाई दिने पैसा नि 35-40 रुपियाँ हुन्छ कि हाम्रो पैसा आयो नि त। म त सिजनल भन्दा नि अझ बेसिजनल गर्नुहोस् भनेपछि खेती गर्न पनि जान्नु पर्ने रहेछ होइन? कुन बेलामा कसरी कमाउन सकिन्छ एउटा चाडपर्व पनि हेरेर हामीले त्यो अनुसार गर्नुपर्छ। हाम्रो के चाडपर्व पर्छ र अर्को चाहिँ अब डिमान्ड कुन छ, डिमान्ड बेसिसमा गर्ने त हो नि, के कुराको डिमान्ड छ त्यसमा पनि पैसा छ त। त्यसो भए यो फुलखेतीको डिमान्ड छ है? छ, धेरै छ। अनि हाम्रो समूहको नाम पनि सम्भावना महिला समूह थियो अनि त्यो फुल बिजनेस दर्ता गर्नु पर्यो, त्यसलाई चाहिँ सम्भावना महिला फुलखेती भनेर नामै सम्भावना राखेको छ किनभने यसमा सम्भावना देखेर धेरै देख्नु भएको छ है, सजिलै त काम गर्न सकिने होइन। यो फुलखेती सँगसँगै सयपत्री फुल भन्यो, फुलखेतीसँगै गुलाबको फुल भन्यो, गुलाबको फुल चाहिँ कतिको मान्छेले किन्दा रहेछ नेपालीहरूले? सयपत्री जस्तै गुलाबको फुल पनि केमा प्रयोग गर्दैछन्? सजावटमा जान्छ बढी मात्रामा। होलसेलले लिने भनेको त्यो सजावटमा, अब बुके बनाउनु पर्यो होइन, अब पोडियमहरू सजाउने, गाडीहरू सजाउने, त्यस्तोमा चाहिँ म्याक्सिमम चाहिँ त्यसको पनि डिमान्ड छ, त्यो पनि गर्छ। नेपालीहरूले गुलाबको फुल पनि मन पराएका छन्, त्यसमा नि रेड रोज चाहिँ स्पेसल हुन्छ, स्पेसल है रेडमा मान्छेहरूले। हाम्रो प्रायः सबै रेडै छ, त्यसको डिमान्ड बढी छ कलरफुल भन्दा नि रेड। हजुर हजुर। अब यो फुल खेतीबाट तपाईँले राम्रो प्रगति गर्नुभएको रहेछ। कतिपय मान्छेहरूलाई फुल खेती कसरी गर्ने आइडिया छैन, कहाँ गर्ने, कस्तो ठाउँमा गर्ने, कसरी गर्दा फाइदा हुन्छ भन्ने कुराहरू पनि छ। हामीलाई यतिखेर हेरिरहनु भएको दर्शकहरूलाई के भन्नुहुन्छ? म हामीले के सुझाव दिन्छु भने फुल खेती गर्नुभन्दा अगाडि चाहिँ यसरी नै विभिन्न सङ्घ संस्था, यसमा काम गर्ने सङ्घ संस्थाहरू जस्तो फ्लोरिकल्चर एसोसिएसन छ, आफ्नै अहिले त अब स्थानीय बलियो भइरहेको बेला चाहिँ नगरपालिकामा नि कृषि शाखाहरूले चाहिँ राम्रो सर्भिस दिइराख्नु भएको छ, त्यहाँ पनि धेरै अनुदानका कुराहरू पनि आइरहेको छ। अनि सहकारी थ्रु, ब्याङ्क थ्रु युवालाई महिलालाई भनेर छुट्याएका हरेक पैसाहरू छ, अनुदानहरू छ, अब सफ्ट लोनहरू छ, त्यस्तोमा पनि हेरेर आफ्नै नेपालमा बसेर काम गर्नुहोस्, कमाउनुहोस् र यस्तो केही सुझाव सल्लाह या ट्रेनिङै दिनु पऱ्यो भने नि हामी प्रोभाइड गर्न सक्ने खालको हाम्रो त्यो स्थितिमा हामी गइसकेका छौँ। हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन, हामीले चाहिँ तपाईँहरूलाई यसरी सघाउँछु भन्ने चाहिँ सुझाव दिन चाहन्छु। तपाईँ फुल खेती सँगसँगै फर्मुला व्यवस्थापनमा पनि लाग्नु भएको छ, सबै रूपमा 3 वर्ष भयो होइन? कसरी चाहिँ काम गरिरहनु भएको छ? फर्मुला व्यवस्थापन भनेको के हो, खास के हुन्छ यसमा बताइदिनुहोस् न। फर्मुला व्यवस्थापनमा पनि यो फुल र फोहोर आफूमा रिलेटेड भएर र म एज अ हेल्थ पर्सन पनि पहिला स्टाफ नर्स पढेर 10 वर्ष प्रोजेक्टमा काम गरेर छोडेको मान्छे, अनि आफ्नो पेसाले आफ्नो पढाइले त जहिले पनि ढकढक गरिहाल्छ, गरिराखेको हुन्छ होइन। र अहिले मैले पपुलेसन र उसमा सोसियोलोजी र एन्थ्रोपोलोजीमा एमए पनि गरिसकेको छु, बच्चा हुँदै पढाइ गरेर पनि सकाइसकेको छु। र
यसमा चाहिँ लाग्नुको मूल उद्देश्य के थियो भने ब्राह्मणकण्ठ वडा नम्बर 1 मा गएँ, त्यहाँ बस्दाखेरि सबैले फोहोर जलाउने, खोलामा फोहोर फालिदिने, कसैको कार्ड छ कि भन्ने सोद्धाखेरि पनि फोहोर उठाउनेहरूलाई कार्ड नदिने, यदि पैसा महँगो भयो भने नगर्ने, यही ग्रुप थ्रु नै समूह नै गर्दाखेरि उनीहरूको अब यो समूह बस्ने हो भने सेम ट्रेडिङ मात्रै होइन, हामीले अलिकति इनोभेटिभ अरू केही पनि त गर्नु पर्यो। यो समूह अरूभन्दा फरक र पृथक कसरी देखिने त भन्ने कुरामा चाहिँ हामी हुनुपर्छ है दिदीबहिनीहरू। भनेपछि हामीले के गर्ने प्रशंसा भन भन्दाखेरि अब हामीले कार्ड बनाउँ फर्स्टमा। अब अहिले त कार्ड बनाएर फोहोर मात्रै दिउँ, यसरी नजलाउँ। यो जलाउँदाखेरि चाहिँ यसले हामीले कतिको श्वास प्रश्वासमा असर गर्छ, एयर पोल्युसन हुन्छ, अब सोइल पोल्युसन हुन्छ, वाटर पोल्युसन हुन्छ, यस्तो कुराहरूबाट हामीले बचाउनु पऱ्यो। यो अभियान हामीले सञ्चालन गर्नु पऱ्यो। भनेपछि अहिले चाहिँ भनिहालेँ नि स्थानीयको त मैले गुण गाउनै पर्छ, किनभने एकदमै हातमा हात साथ दिनुभएको छ यो ब्राह्मणकण्ठ नगरपालिकाले पनि। अनि हाम्रो वडा अध्यक्ष, वडा नम्बर 1 वडा अध्यक्ष एकदमै सहयोग दिनुहुन्छ। उहाँले हामीलाई धेरै जे भने नाइ भन्नुहुन्न कि राम्रो कुरा ल्याएर आउँछौ, म त एकदमै सहयोग गर्ने भन्दाखेरि अहिले हामीले त्यो सडकहरू निर्माण भइसकेको ठाउँमा नि सरसफाइ कार्यक्रमहरू राखिदिएका छौँ। बिहान 4 जनाले काम पाएको छ, बढार्ने, फोहोरहरू सेग्रिगेसन गर्ने, रोजगारी पाउनु भएको छ। र यसमा खेतीबाट पनि रोजगारी पाउनु भएको छ हामीले हैन। फुलखेतीबाट त 2टा परिवारहरू पालिनु भएको छ। अनि रोजगार हो नि त त्यो त, एकदमै विदेश जान र रोटी भनौँ हैन। अनि यो फोहोरको पनि त्यसै गर्दाखेरि अब हाम्रो एउटा त्यही छ, फोहोर भनेर फोहोर हामीले गर्ने हो घरको मान्छेले है। अनि फोहोर उठाउने मान्छेलाई हामी फोहोरवाला आयो भन्छौँ है। त्यो संस्कारलाई हेर्छौँ फोहोरी अनि सम्मानजनक काम होइन भनेर हेर्ने दृष्टिकोण फरक छ। हामीले त्यो भन्छ नि बिहान बोतल खाली देख्यो भने मेरो दिन बिग्रियो, कसरी दिन बिग्रिन्छ त्यसलाई त भन्न सकिन्छ नि। त्यो भएर त हामीले दिन सभाल्न सक्छौँ त होइन। ठिक छ, हामी कार्यक्रममा पालो भएको छ विश्रामपछि टेलिफोन जोडिएको छ। विशेष संवादमा विश्रामपछि स्वागत गर्दछु। फेरि पनि हामी कुराकानीलाई जोड्नेछौँ। यो सेक्टरमा लाग्दाखेरि फोहोर मैला व्यवस्थापनमा यसको पनि त्यही समूह थ्रु नै हामीले पहिला कार्ड बनायौँ। यही संस्थाले गरेको हो अथवा संस्था फरक छ? फेरि खेती संस्था भन्नु पनि त्यसले गरे कि अथवा ब्राह्मणकण्ठ महिला मञ्च द्वारा सञ्चालित हरित नगर अभियान छ, त्योबाट गरेको हामीले। फेरि ब्राह्मणकण्ठ महिला मञ्च कहाँबाट आयो भन्दाखेरि नि अब त्यहाँ 25 जना मात्रै भयो अर्को फुलमा। अब ब्राह्मणकण्ठ गरेको महिलाहरूसँग चाहिँ एउटा कनेक्सन बन्न गयो होइन। अनि केही गरौँ भन्दाखेरि समूहको महिलाहरूलाई चाहिँ हामीले जोडेर ब्राह्मणकण्ठ महिला मञ्च बनायौँ। त्यसको अध्यक्ष पनि मलाई नै उहाँहरूले चुन्नुभयो, इनिसिएसन दिए हुनाले एउटा के गरेर उहाँहरूले मलाई नै चुन्नुभयो। अनि त्यसपछि हामीले यो फोहोरलाई चाहिँ फोहोर उठाउने त्यहाँ अलरेडी छन्, अर्काको रोजगार त छिन्ने कुरा भएन नि होइन। सिस्टमसम्म पुर्याउनलाई नि एउटा मेकानिजम र एउटा व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर त्यही भएको दिमागमा एउटा के थियो भने त्यो सिस्टमसम्म चाहिँ फोहोर नपुर्याउनु पाए के हुन्थ्यो, एउटा ट्रान्सपोर्टेसनको पैसा पनि बच्ने, त्यहाँ माउन्टिङ भएर बसेको त्यसलाई पनि हामीले डिक्रिज गर्न सक्छौँ। बासन्जालाई कति हिजो मात्रै खुल्यो भन्ने न्युज आइरहेको छ, 1 हप्तादेखि बन्द हुँदाखेरि काठमाडौँ सहरभरि रोडमा फोहोर निस्किसकेको छ होइन। त्यसलाई स्रोत नै रिड्युस किन नगर्ने, स्रोत नै किन त्यसलाई व्यवस्थापन नगर्ने भन्ने हाम्रो मेन हो। र हामीले अब महिलाहरूले नै मैले चुनेको कारण किन भन्दा हामी महिलाले नि भान्सामा म्याक्सिमम बिताउँछौँ र सिम्पल काम छ कि फोहोरको व्यवस्थापनको लागि चाहिँ। अरूले भन्छ नगरपालिकामा गयो कता कुरा गऱ्यो भने होइन हामी त यसको चाहिँ टेन्डर निकाल्छौँ अनि इन्सुलेटर मिसिनहरू ल्याएर यसलाई जलाउँछौँ होइन। जसरी नि वातावरणले पोल्युसन गर्ने कुराहरू मात्रै गर्नुहुन्छ कि उहाँहरूले। अनि मैले चाहिँ त्यस्तो होइन, हाम्रो चाहिँ जुन आउने फोहोर छ नि त्यसको प्रकृति नै फरक छ। किनभने हाम्रो त 70% त कुहिने फोहोरहरू आउँछ कि, अनि 30% मात्रै अरू नकुहिने आउने हो भने त्यो 2टा मिक्स गरेर जलाउँदा जल्छ त। सिम्पल सोच्नुपर्ने कुरा हो। त्यो भएर फोहोर व्यवस्थापन गर्नलाई सिम्पल काम के छ, घरबाट सेग्रिगेसन छुट्टिएर आयो भने त्यो सहज भइहाल्यो। कुहिनेलाई पनि छुट्याउनु पर्यो र त्यो छुट्याएको चिजलाई हामीले ट्र्याक गऱ्यौँ कि ब्राह्मणकण्ठ महिला मञ्चद्वारा सञ्चालित हरित नगर अभियान भनेर हामीले दर्ता गरेका छौँ उद्योगमा। त्यसमा चाहिँ
हामीले खाएको त्यो वाटर बोतल हुन्छ नि, पानीको बोतल, कोक, फेन्टाहरूको बोतलहरूलाई चाहिँ घरबाट चाहिँ उठाएर लिनुहुन्छ। अनि त्यसलाई फेरि त्यो उहाँहरूको त्यो स्थिति देख्दाखेरि वेस्ट वर्करहरूको त्यो फोहोरमा लिचर्ड जताततै फोहोर लागेर मास्क पनि नलगाएर, पन्जानी नलगाएर यतिकै फोहोरमा चाहिँ सबै कुराहरू छुटाउनुहुन्छ कि घरबाट गइसकेपछि त्यो फोहोर कि। अनि बल्ल त्यो छुट्याएकोबाट भ्यालुएबल चिजहरू निकालिसकेपछि बल्ल त्यो रहेको फोहोर चाहिँ सिस्टर जाने हो कि। अहिलेसम्मको प्रोसेस त्यो छ, गर्ने अब स्टाइलहरू त्यो छ। त्योबाट नै हामीले पिटीलाई तान्यौँ, पेट बोतललाई तानेर अनि हामीले मिसिन किन्नु पऱ्यो। अनि नगरपालिकाले पनि हामीलाई सहयोग गर्नुभयो, 10 लाख रुपियाँ दिनुभयो। त्यसमा आफ्नो पैसा एड गरेर हामीले 1.5 रोपनी जग्गा लिएर एउटा संरचना खडा गरेर त्यसमा चाहिँ बेलिङ मिसिन, त्यसलाई खिच्ने मिसिन इन्डिया कानपुरबाट झिकाएर त्यहाँ पनि 3जना दिदीबहिनी र 2टा मिसिनमा बस्ने भाइहरू गरेर 5जनाले चाहिँ रोजगार पाउनुभएको छ। र यो 3 वर्षदेखि हामीले यो के अरे 1 केजी 2 केजीको वेस्ट म्यानेजमेन्ट होइन, हामी मन्थली 15देखि 20 टनमा काम गर्छ। 20 टन फोहोर चाहिँ हामी पेलेर अर्को पार्टीलाई बेच्छौँ कि। अनि त्यो गएर चिउरा जस्तो बन्छ, अर्को मिसिनले बनाउँछ त्यसलाई। अनि ग्रेन दाना जस्तो बन्छ। अनि त्यो बल्ल रिसाइकलिङको लागि चाहिँ र मेटेरियल चाहिँ रेडी हुन्छ र सामानहरू बनेर आउँछ। भनेपछि फोहोर कति काममा लाग्दो रहेछ है। हामीले ग्रिन जब, सोसल ग्रिन जब दिएका छौँ हामीले 5जनाले होइन। उनीहरूको परिवारलाई पनि छत दिएपछि राम्रो काम गर्नुहुन्छ भनेर त्यही भित्रै बस्ने व्यवस्थाहरू पनि भइरहेको छ। यो फोहोर मैला कसरी व्यवस्थापन गर्ने भने अझै पनि समुदायमा त्यति धेरै चेतना देखिँदैन। जताततै सडक, घर, बाटोमा होइन, प्यासेजमा त्यत्तिकै फोहोर कोहीले नकोहीले फ्यालिराख्नु भएको हुन्छ क्या उहाँहरूले। उहाँहरू नाक थुन्न चाहिँ बरु सक्नुहुन्छ, त्यो झरेको फोहोरलाई चाहिँ एउटा व्यवस्थापन गर्न सक्नु भएको छैन क्या। छैन। के गर्नु त? त्यसको कारण चाहिँ हामी अनुशासित छौँ। अनुशासन हो कि सबभन्दा ठुलो। किताबमा नि पढेका छौँ, टिभी, अब सबै मिडियाहरू, कम्युनिकेसन सबैबाट पनि थाहा छ। हामी अब एकदमै जीव जन्तुहरूमा नि एकदम विकसित हो नि त हामी मान्छे भनेको त। तर हामी अनुशासन नहुँदाखेरि त्यस्तो भयो। सबै चेतना छ, तर जान्दै पनि अबुझ के मटेरी जबरजस्त। हजुर, अनुशासनहीन है। मैले भनिहालेँ नि, सिम्पल कुनै मास्क लगाउने तर घर चाहिँ सफा नपार्ने के। मास्क लगाउने, बाटो खेल्दै हिँड्ने के। त्यसलाई त सही एउटा हालेर डस्टबिनमा ढाकेर राख्नुपर्ने चिज हो नि त। त्यसमा त भाइरसहरू हुन्छ, त्यो चाहिँ छैन कि। थाहा छ त्यसले कतिको हामीलाई हार्म गरिरहेको छ भन्ने। तपाईँ यो क्षेत्रमा यो फोहोर मैला व्यवस्थापन 3 वर्ष भयो लाग्नुभएको, सक्रिय रूपमा लाग्नुभएको छ। बुढा नीलकण्ठलाई जस्तै तपाईँले हरित गृहमा एउटा सफा सुग्घर नगरको रूपमा चिनाउने अभियानमा तपाईँहरू हुनुहुन्छ, तपाईँ अध्यक्ष हुनुहुन्छ त्यसको पनि होइन। त्यहाँको महिलाहरू सँगसँगै अन्य नगरपालिकाको महिलाहरू, काठमाडौँ सहर त धेरै प्रदूषित छ, फोहोर छ। घरबाट निस्केको फोहोरहरू 15 दिनसम्म भनौँ न लिन आउँदैन। काठमाडौँ फोहोर मैला व्यवस्थापन महानगरपालिका नआउँदाखेरि त त्यत्तिकै तिमीलाई रोगहरू, जिङ्गा पड्किने, भुसुना आउने। अझ अहिले त गर्मी महिना छ, धेरै समस्या उत्पन्न भएको छ कि। भित्र भान्साभित्र छिर्न सक्ने अवस्था छैन। त्यो फोहोरलाई कहाँ लिएर आउने भन्ने त्यो तनावमा छन् के हरेक मानिसहरू। उहाँलाई के सुझाव छ तपाईँको? फोहोरलाई कसरी मोहरमा बदल्ने? तपाईँ त पैसा कमाइरहनु भएको छ। हजुर, यसमा चाहिँ राज्यले पनि नहेरेको होइन, जहिले पनि फन्डिङ हुन्छ तर त्यो फन्ड युज हुँदैन, त्यो फ्रिज गइरहेको छ। जस्तो लास्टमा चाहिँ अनि त्यसलाई चाहिँ स्थानान्तर गरेर सबै सडक बनाउने कि। फोहोरमा आएको, फोहोर मैला व्यवस्थापनमा आएको पैसा त फोहोर मैला व्यवस्थापनमै खर्चिनु पऱ्यो नि। मैलामा आएको पैसा त मैलामै खर्चिनु पऱ्यो नि होइन। जनजातिकोमा आएकोमा जनजाति त्यो छैन, दुरुपयोग भएको छ। त्यो राज्यले नहेरेको होइन, नसोचेको होइन, उसँग ठुल्ठुलो प्लानहरू होला। तर यसको मैले भने अघि सिम्पल आइडिया भनेको यसको सेग्रिगेसन हो। महिलालाई नै हामीले चाहिँ ट्रेन गरायौँ भने त्यही फोहोरलाई चाहिँ मल बन्छ, त्यो अर्को फोहोर बेचेर पैसा आउँछ। र घरमै अहिले त अब काठमाडौँमा चाहिँ एउटा कौशल खेती त्यो गर्दा नि अहिले हामीले 10जनालाई कौशी खेतीको कृषिबाट दिनुभएको थियो बुढानीगढमा 50-50मा। 10जनाले हालेर एकदम खुसी हुनुभएको छ। उहाँले उत्पादन गरेर 9जनाको परिवारलाई त सफिसियन्ट हुन्छ अरे कि त्यतिले। अनि अब तपाईँहरूले हामीलाई दिने हामी बेचिदिन्छौँ भनेर चाहिँ बिजनेसमा जोड दिएको छ। अनि यो कुरालाई तपाईँहरूले अभियानको रूपमा चलाउन सक्नुहुन्थ्यो कि हुन्थेन? चलाउनु हुन्छ कि हुँदैन? अब हामी त अब देशव्यापी रूपमा कि अब सबै महिलाहरूलाई, पुरुष दाजुभाइहरूलाई, घरमा अब सबैलाई चाहिँ अब घरमा निस्केको फोहोरबाट चाहिँ पैसा कमाउन सकिन्छ। यो आर्थिक स्रोत हो,
यो स्रोतलाई चाहिँ यसरी प्रयोग गरौँ भनेर कसरी प्रयोग गरे फोहोरको भनेर सिकाउने विषय मैले भनिहालेँ नि। फोहोर मैला भनेपछि यो हामीले गर्ने चिज होइन, जस्ट डस्टबिनमा फ्याल्ने चिज हो होइन। डस्टबिन भन्दा नि मधेसी हाम्रो तराईवासीकोले मात्रै मधेसीहरूले गर्ने या इन्डियनहरूले गर्ने हो, हामीले गर्ने होइन भनेर सोच्नु भएको छ कि उहाँहरूले। तर फोहोरमा चाहिँ यति जब दिन सकिन्छ, यति पैसा कमाउन सकिन्छ कि त्यो त कसैले देख्नु भएको छ। तर फोहोरै चिज हो भनेर उहाँहरू त्यो त व्यवस्थापन गरेर आफूलाई सेफ्टी अप्नाएर काम गर्ने चिज हो नि त होइन। त्यो उहाँहरूले फोहोरमा चाहिँ ग्रिन जब हामीले 5 जनालाई त अहिले अलरेडी काम दिइरहेको छु, 5 जना मात्रै जोडिन्न त्यसमा त। त्यो फोहोर उठाउने मान्छे पनि बाँच्यो, त्यो गाडी चलाउने मान्छे पनि बाँच्यो होइन। अनि त्यहाँ गएर छुटाउने मान्छेको नि कति जब हामीले गर्ने हो भने 150-200 त एउटा सेन्टर चलाउने मान्छे चाहिन्छ कि। हामीले त्यहाँ मात्रै बसेको 5 जना मात्रै काम गरेको नभनेर त्यो घरदेखि उठाउनेदेखि लिएर त्यो सेन्टरमा आइपुग्दाखेरि र योबाट जाँदाखेरि एउटा च्यानलमा बन्ने हो भने 100-150 जनाले त्यहाँ हामीले जब पाइरहेको हुन्छ कि। एकजनाले चाहिँ त्यो बिजनेस गरिदिँदाखेरि त्यो उहाँले दिने चाहनु त आवश्यकै छैन। सबै यहाँ हुँदै पनि त्यसलाई अझ व्यवस्थित रोजगारीले सृजना गर्न सकिन्छ है। काम पनि प्रशस्त छ, एउटा पेसामा लागेर उहाँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ है। अनि त्यसमा महिला भने चाहिँ यो सेक्टरमा काम गर्न एकदमै गाह्रो कि। तपाईँलाई चाहिँ म फर्स्टमा क्वेसन गर्दाखेरि बोतल खोज्नु जानु पऱ्यो, किन त्यो भोलुङको काम हो नि त। जति पेल्यो उति पैसा आउने हो नि त। अनि तपाईँलाई कसले यो भन्यो त महिला भएर गर्न सक्नुहुन्छ। अनि त्यो रेटमा पनि नेगोसिएसन गर्दाखेरि चाहिँ अलिकति हेयर जस्तो होच्या जस्तो कुरा गर्ने कि तपाईँले अब यो 1 वर्षभन्दा बढी गर्न सक्नुहुन्न। झन् मलाई चाहिँ ऊर्जा मिल्ने कि वाइ नट, किन गर्न सक्दिनँ मैले, के गर्न सक्दिनँ पुरुष तर काम म त देखाएरै छाड्छु भनेर चाहिँ निरन्तर लागिरहेको छ। र यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू हिमालयन क्लाइमेट इनिसिएटिभको एउटा नगर मित्र भन्ने छ, उहाँहरूले नि हामीलाई समन्वय गर्नुभएको छ र कोका-कोला फाउन्डेसनले पनि हाम्रो सपोर्ट खाली बोतलहरू ल्याएर तपाईँ फन्डिङ गरिदिनु भएको छ। किनभने बिजनेसमा त अलिकति आर्थिक नै चाहिन्छ एकदम। 5 लाख रुपियाँको त्यहाँ सामान थुप्रिएको छ नि, 5 लाख रुपियाँ 10 लाख रुपियाँ त हाम्रो मार्केटमा जानुपर्छ कि बल्ल न बोतल आइपुग्छ। त्यस्तोमा नि हामीलाई चाहिँ कोका-कोला फाउन्डेसनले पनि हामीलाई सहयोग गर्नुभएको छ। भनेपछि यसरी तपाईँले कामहरू अगाडि बढाइरहनु भएको छ है। अब सहर सुन्दर हुने सपना छैन, सहर दुर्गन्धित हुने सपना छ। र तपाईँ एउटा अभियान, सुन्दर अभियानमा लाग्नु भएको छ। पछिल्लो समयमा काठमाडौँको सहर, ललितपुरको सहर, भक्तपुरको सहर सबै हेर्ने हो भने मठ मन्दिरहरूमा पनि त्यो फोहोरहरू फ्याल्ने त्यो प्रवृत्ति बढेको छ। मान्छेहरू त शिक्षा त नपाएको, शिक्षा पाउँदा पनि जताततै फोहोर थुक्ने प्याचा त्यो भयो होइन, व्यवस्थित छैनन् के। यो फोहोर मैला व्यवस्थापनको पाटोमा तपाईँहरूले काम गर्नुभयो, कतिको टेवा पुर्याउला त मान्छेहरूमा जनचेतना कतिको फैलिरह त तपाईँहरूसँग काम गर्नुभएको छ नि, पैसा त कमाउनु भएको छ। ओहो फोहोर त हामीले यसरी चाहिँ फाल्नु हुने होइन रहेछ, फोहोर फाल्दा पनि यसरी छुट्याएर फाल्नुपर्ने रहेछ, फोहोरको महत्त्व यस्तो रहेछ, यसरी चाहिँ फाल्यो भने चाहिँ यसरी पैसा कमाउन सकिने रहेछ भने त्यो ज्ञान, त्यो चेतना छ नि तपाईँहरूले यो अभियानको रूपमा। यसको लागि चाहिँ म त सबैलाई के हुन्छ नि, वडा नम्बर 1 ग्रामीणखण्ड वडा नम्बर 1 मा आएर भिजिट गर्नुहोस् हामीलाई होइन, केही सिक्नुहोस्। त्यहाँको रोडहरूदेखि लिएर सरसफाइहरू अलि कतिले कार्ड बनाउने नबनाउँदाखेरि हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गरिसकेको छु। र अहिले हाम्रो नगरपालिकासँग नि लगिङ भइरहेको छ। हामीलाई चाहिँ 1 इयर्सको प्रोजेक्ट दिनुहोस् होइन। हामीले चाहिँ बरु ल 13वटा वडा छ भने हामीलाई 13वटा वडा नदिनुहोस्, एउटा वडा दिनुहोस्। त्यसलाई चाहिँ 1 वर्षमा चाहिँ ग्रिन जबदेखि लिएर सरसफाइको हरेक 4-5वटा कम्पनी खोलिदिन्छु मैले। मलाई चाहिँ त्यसमा सपोर्ट गर्नुहोस् भन्दाखेरि उहाँ एकदम पोजिटिभ हुनुभएको छ। प्रेजेन्टेसन ल्याएर आउँछु सिला भन्नुभएको छ। अब मैले भोलिको लागि चाहिँ टाइम माग्दैछु कि उनीहरूसँग। तपाईँबाट तयारीको साथ लाग्नु भएको छ होइन, नमुना बनाउने। राम्रो भयो भने ग्रामीण पॉइन्ट 13 नम्बर वडाले राम्रो गरेर फेरि हामी अरू नगरपालिकामा चाहिँ बिस्तारै यसलाई विस्तारित गर्दै हुन्छौँ। र नेपाल वर्ल्ड वाइज नै हामीले यो काम गर्ने चाहिँ अब सङ्कल्प गरेका छौँ, उद्देश्य राखेका छौँ होइन। त्यो फोहोरलाई चाहिँ सेग्रिगेसनबाट मात्रै समाधान हुन्छ। कुनै मिसिन ल्याएर मिसिन धेरै ठाउँमा खिया लागेर थन्कियो पनि देखिरहेको छु, त्यसरी गर्नु हुँदैन। त्यो पैसा वेस्टेज भइरहेको छ हाम्रो राज्यको, हाम्रो ट्याक्स चाहिँ वेस्टेज भइरहेको छ। त्यो सिस्टरको फोहोर छ नि, त्यसलाई के गर्न सकिन्छ? त्यहाँ त एकदमै अव्यवस्थित तरिकाले थुकिएको छ। सिस्टरसँग फोहोरै नजाने बनाउँछ। हाम्रो नगरपालिकाबाट फोहोर निस्कियो भने नि ट्याक्स लगाउने हिसाबले चाहिँ फोहोर निकाल्ने नदिने,
यदि हाम्रो नगरपालिकाबाट 4 लिन चाहन्छ भने नि ट्याक्स लगाउने हाम्रो त्यस्तो प्लान छ। त्यसरी अगाडि बढ्नु भएको छ। त्यसैले स्रोतमा नै त्यसलाई चाहिँ रिड्युस गर्नु पर्यो, न कि सिस्टमवासीलाई हामीले दुःख दिने हो, न कि सिस्टममा माउन्टेनिङ बनाएर लिजर्ड गरेर। तपाईँ कस्तो दुःखदायक भिडियोहरू फोटोहरू देख्नु हुँदैन सिस्टमको। यहाँबाट गएको फोहोरमा पनि हाना रुचि गरेर काग गिद्ध जस्तो गरेर मान्छेले आफ्नो जीवन त्यहाँ फालिरहेछ, सिसाले बिजिरहेको छ, काटिरहेको छ, के अरे किलाले बिजिरहेको छ र पनि त्यो पैसा हो भनेर त्यत्तिकै हाडालुस गरिरहेको छ। अब त त्यो सकिन थाल्यो त्यहाँ त, भरिएर त्यहाँको मान्छेले त अर्को ठाउँमा नि सुरु गरिसक्यो होइन। त्यो समाधान होइन, त्यो समाधान होइन। समाधान घरबाटै आफ्नो ओडामै ट्रान्सपोर्ट त्यो फोहोर व्यवस्थापन गर्ने 2-4वटा कम्पनी खोलेर, जस्तो लुगा आउँछ नि, लुगा पेल्ने एउटा मेसिन हुन्छ। फोहोर मैला अब 70% वाला त हाम्रो भान्साबाट निस्किने एसियन कन्ट्रीहरूको त्यो आफ्नो भइहाल्छ। अनि प्याडहरू र सेमी बच्चाले युज गर्ने त्यो ड्राइभर हुन्छ नि, त्योबाट पनि मजाले भित्रको कपासहरू निकालेर विभिन्न थरीको चिजहरू बनाएर त्यसबाट पनि पैसा कमाउन सकिन्छ। 124-25वटा आइटमहरू छ त्योभित्र के फोहोरमा पनि, त्योबाट पनि नगन्ने पैसा कमाउन सकिन्छ। र फोहोर त्यहीबाटमै त्यही कहाँ गयो भन्ने कुराहरू म्याजिक हुनसक्छ यदि चाहने हो भने। सरकारले चाहिँ कतिको चाहेको देख्नु भएको छ? उसलाई नीति नियमहरू बनाएको छ कि छैन, के छ? सरकार नीति नियममै अल्झिरहेको छ र पो विडम्बना छ त। नीति नियम बनाउँदाखेरि पनि अब कामै नगरेको विज्ञहरूलाई अब थाहा नभएको खालि विदेशको गएर पोल्या देखेर त्यस्तो खालको मात्रै किनेको चिजहरू मिसिनहरू हामीले बिग्रेर बसेको देखिरहेछौँ कि त्यो होइन। यसको त मेन भन्यो भने सिम्पल छ, हामी महिलाहरूसँग जोडिनुहोस्। हामी महिलाले फोहोर निकाल्ने हो, घरबाट 24 घण्टा फोहोरमा खेल्ने हो, त्यो सेग्रिगेसन भएर आयो भने त्यसको समाधान केही छ। कहीँ जानै पर्दैन, केही कहीँ सिस्टम पनि पुऱ्याउनु पर्दैन, कहीँ पल्लो ओडामा पनि फाल्नु पर्दैन, कहीँ खोलामा पनि फाल्नु पर्दैन। त्यस्तो टेक्निकहरू छ। बुढाले नीलकण्ठको हकमा यो कुरा त लागु होला, तर अन्य नगरपालिकामा नगरवासीहरूले प्रतिनिधिहरू त फोहोरको विषयमा त्यति छलफल त गरेका छैनन् नि त। हजुर, तर ठुल्ठुलो सेमिनारहरू हुन्छ त्यसको बारेमा, धेरै न्युजहरू नि हेर्छु, पत्रिका नि हेर्छु। मेरो त आँखा कहाँ हुन्छ भन्दा 2 आइज, अब एउटा फोहोरमा आउँछ एउटा फुलमा हुन्छ, किनकि मेरो त सेक्टर नै त्यही पर्यो। अनि विभिन्न डिसिजनहरू गरिरहेको देख्छु, ठुल्ठुलो डिसिजनहरू हुन्छ। तर सानो एउटा सेग्रिगेसनबाट हुन्छ है भन्ने थाहा हुँदै पनि किन त्यसलाई एप्लाई नभएको कि हाम्रो जीवनमा। त्यहीबाट नि वडा नम्बर 1 को महिलाहरू लगभग मेरो 50-60 जना महिलाहरूले छुटाएर दिनुहुन्छ। किनभने उहाँहरूले अब सिस्टम बन्द भयो नि, हामीलाई समस्या भएन कि। किनभने गनाउने फोहोर सबै मलमा गइसक्यो, अर्को त के 1 वर्ष राख्यो भने नि हामीलाई के प्रब्लम गर्छ भन्नुहोस् त। त्यो आइडियामा लाग्नु पऱ्यो नि त। हामी गनाउने चिजले दुर्गन्धित भएर विभिन्न किराहरू फर्मेसन भएर पो हामीलाई त्यसले सताउने हो त। त्यसलाई नै मलमा परिणत गरिसकेपछि हामीसँग बचेको थियो त त्यही बिस्कुटहरू प्याकिङ गोबर मात्रै। त्यो त हामीले वर्ष दिनलाई 2 वर्ष पनि एउटा कुनामा राख्यो नि, त्यसले हामीले गर्ने थियो त, के पनि गर्दैन। त्यसरी सोच्नु पऱ्यो कि सानो आइडिया छ कि एकदम यसलाई ब्रोड बनाउनु पर्ने केही पनि छैन, सिम्पल आइडिया। अब यो व्यवसायलाई यो फोहोर मैला व्यवस्थापनबाट पनि व्यवसायको रूपमा परिणत भएको छ, तपाईँले रूपान्तरण गर्नुभएको छ। पहिले चाहिँ फोहोर मैला फाल्ने मात्रै काम थियो नि त, यो चाहिँ फोहोर हो, यसलाई चाहिँ काहीँ ठाउँमा पायो हुन्थ्यो भन्ने त्यो एउटा चिन्तामा हुन्थ्यो मान्छे। तपाईँले त्यसलाई व्यवसायको रूपमा आर्थिक रूपमा चाहिँ काम गर्नुभएको छ। यसको वृद्धि विकास गर्नुको लागि के गर्नु पर्ला? यसको वृद्धि विकासको लागि चाहिँ जस्तो अहिले हामीले लिजमा लिइरहेको छ, हाम्रो ठुलो च्यालेन्ज त्यहाँ छ कि अब 5 वर्षको लिज छ। अब त्यहाँ चाहिँ बस्ती बढ्दै जान्छ कि बस्ती बढेपछि त्यो हेर्ने डिस्ट्रिक्टबाट जुन माइन्ड सेट छ नि, अब यो फोहोर हो, अब यसले चाहिँ दुर्गन्धित गर्छ। अनि हाम्रो त्यस्तो केही पनि छैन। हाम्रो सेन्टरमा आएर तपाईँहरूले भिजिट गर्नु होला होइन, A1 बनाएर ग्रिन बनाएर राखेका छौँ कि हामीले त्यसलाई। अझ पनि त्यो टायरहरूबाट पनि अपसाइक्लिङका ट्रेनिङहरू दिएर विभिन्न फुलहरू फुलाएर घरमा महिलाहरू त्यस्तो बनाउनु भएको छ कि। त्यो भावनाले हामीलाई अब च्यालेन्जिङ भनेको चाहिँ जग्गा हो कि, त्यो पनि बस्तीभन्दा अलिक टाढो। किन अहिले त्यहाँ त बोतल मात्रै भयो, यदि छुट्टिएको त्यो 70% वाला फोहोर आउने हो भने त त्यहाँ त 1 घन्टामा हामीले त्यसलाई चाहिँ केही चिजहरू हालेर के गरेर त्यसलाई व्यवस्थापन गऱ्यौँ भने त दुर्गन्धित हुन थाल्छ हो। अनि दुर्गन्धित भएपछि त बिरु अब कतिखेर यसले यहाँ चाहिँ फोहोर गन्ध आउला र यसलाई चाहिँ पफ भनेर चाहिँ समाज त बसिरहेको हुन्छ त्यहाँनिर ठेकेदार हो नि त समाज त। त्यो भावनाले हामीलाई चाहिँ जग्गाको चाहिँ व्यवस्था र अलिकति अझ यसलाई चाहिँ
सरकारले अलिकति सहयोग गरिदियो भने ठुलो स्केलमा काम गर्नलाई यसका त अरू अरू स्टेपहरू पनि त छ नि। एउटा बेलिङ मात्रै चिस्ने मात्रै होइन, त्यसपछि भटिङको कुरा होला या त्यही ग्रेन बनाउने चिउरा बनाउने मेसिन पनि हामी बनाऊ। पछि हामी रिसाइक्लिङसम्मको सामानहरू पनि प्रोडक्ट गरेर चाहिँ मार्केटमा जान सक्ने स्थिति गर्नलाई त सरकारले पनि हामीलाई हेर्दै गए अझ राम्रो हुन्थ्यो। र अब प्राइभेट सेक्टरहरूले पनि होइन, र त्योभन्दा नि प्रति जग्गा अझ सरकारी जग्गा भयो भने त हामीलाई नत्र त जतिखेर नि एग्रिमेन्टले पनि काम गर्दो रहेछ। उसले चाहेन भने बालवाला घर धनीले या जग्गा धनीले जतिखेर नि तिमी उठेर जाऊ भन्ने चाहिँ अनसेक्योर चाहिँ भइराख्ने त्यो चाहिँ हामीमा छ कि त्यो समझ त्यो असुरक्षा चाहिँ देखिएको छ। ठिक छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा फूल खेती व्यवसायी तथा त्यसै गरी उहाँ फोहोर मैला व्यवस्थापनमा निकै सक्रिय रूपमा लागि पर्नु भएको छ र सफलता पनि उहाँले प्राप्त गर्नुभएको छ। धेरै मानिसहरूले पैसा कमाउनको लागि आफ्नो घर बारी खेत सबै छोडेर बाहिर जानुहुन्छ, तर उहाँले चाहिँ आफूसँग भएको र त्यसमा पनि फोहोर जुन मान्छे चाहिँ यो फोहोर चाहिँदैन भनेर त्यतिकै फालिरहनुहुन्छ, जतापाए त्यति फालिरहनु भएको हुन्छ, तर फोहोरबाट पनि यसमा पैसा कमाउन सकिन्छ भनेर रूपान्तरण गर्नुभएको र परिवर्तन नयाँ काम गर्नुभएको छ। र आम मानिसलाई पनि हामीबाट हाम्रो घरबाट निस्केको फोहोरबाट धेरै पैसा कमाउन सकिन्छ, यो यसले धेरै कुरा फाइदा हुन्छ भनेर एउटा उदाहरणै काम गर्नुभएको छ। र सँगसँगै फूल खेती व्यवसायमा पनि आत्मनिर्भर बन्न सक्छौँ भनेर उहाँहरू निकै नै सक्रिय भएर लागिरहनु भएको छ। यसै विषयमा रहेर के छ नेपालको अवस्था भनेर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला।